बल्ल एडाप्टरले काम गरे होइन, सो म चाहिँ अब गएँ तपाईँहरूलाई दसैँको माहौल देखाउन। बा क्यामेरा एडाप्टर काम नगरेर तनाव बल्ल त एडाप्टर माइक एडाप्टरले लास्ट तनाव दिन्छ यार मलाई, बोल्नु पारे कस्तो त्यो अर्कै आइरह। सो इज दसैँ होइन, रोड हेरेर नि थाहा पाउन सक्नुहुन्छ हजुरहरूले, लाइक इट्स इम्टी क्या, टु खाली, एकदम आनन्दको छ। पहिला नत्र यस्तो क्राउडेड हुन्थ्यो नि यो रोड ए अन्डरपास चलिरहेछ, ए आज रमाइलो गर्ने हो, दसैँ लाग्छ अब मलाई। एकसट उता जाउँ, एकसट अन्डरपासबाट फेरि होइन, अनि त्यसपछि देखा जाएगा। म खास यहाँ कालमाटीमा हल्का काम भएर आइरहेको थिएँ, त्यही अब त्यही कामको लागि जानलाई होइन, अन्डरपासमा पनि चला छैन नि त मैले, सो त्यो पनि टेस्ट गरिदिउँ न एकचोटि। ऊ बाइकमा कलेज बस्न गएको छ त, त्यहाँबाट घुमाइदिउँ होला। माई सही मजा आउने, ओहो अध्यारो क्या एकछिनमै, ल सकिरहेँ है, त्यस्तो नि हुन्छ ऊ त्यहाँबाट घुमाएर फेरि म ए अन्डरपासबाटै जान्छु, किनभने मजा आयो भर्खरै। अन्डरपासमा 100 हानेर थम्बनेल बनाएर हालिदिउँ क्या, 100 कट्यो, 105, 106, 103, 100 कति कति बल्लै भएन नि, तर म यो हेलमेटमा टङ टङ बजेर रोकेँ हो क्या, फुट्यो भने त फेरि तनाव हुन्छ नि त, चिन्तै लाग्छ हेलमेटको त। नाउ व्हाट आई एम गोइङ टु डु इज धेरै रमाइलो गऱ्यो, अब फनक्क घुमाएर माथिबाट जान्छु। सो आजको थम्नेल अब आउँछ होइन, 100 km/h इन अन्डरपास अफ कलङ्की अफ होइन, हल्का स्लिप भयो क्या, आम्मै दसैँ त लागेकै हो यार, रोड त यस्तो आनन्दको सधैँ यस्तो भयो नि त, ओहो रैला हुन्छ यार साँच्ची, भने साथीहरूलाई लिएर आउनु पर्ने, भुवा भुवा रेस खेल्दै जानुहुन्थ्यो, कसम यस्तो खुल्ला बिहान पनि हुन्न थियो होला अरू बेला, बिहान सुधा त जाम हुन्थ्यो, अब बिहान 6 बजीतिर या गाला टोक्यो क्या सबजनाले, आइया फेरि टोक्यो, यो हेलमेटले ढकालिरह हुन्छ क्या होइन, सो दसैँमा फेरि मास्क खानुपर्छ न, मसलाले गाला पोल्यो भने टेन्सन, ठ्याक्कै यो चिक हुन्छ नि चिक प्याडले हेलमेटको, चिकलाई ढकाल्छ होइन, अनि दाँतले पायो कि कराप कराप टोक्छ कि, अनि क्या दुख्न त दुख्दैन है, तर कस्तो आई केही छैन, तर हल्का मिलाएर यसरी बोल्नुपर्छ होइन, ओठचुच्चो गरेर अनि बल्ल त्यस्तो हुन्न होइन। सो ओ साँच्ची किन गाला टोक्यो भनिरह भन्दा नि मैले, बिकज आई एम ब्लगिङ इन डे केन है, एज यु गाइज क्यान सी, देखेँ देखेन देखेँ होला, सो द्याट्स द रिजन है त्यो भनिरहनुको चाहिँ। सो यहाँ त गाडी ल सुपर बाइकै कुन चाहिँ हो, सिबिआर त हुने नि त्यो, सिबिआर कुन चाहिँ चाहिँ थाहा भएन, रेप्सोल ग्राफिक्स चङ्गा ऊ, हामीले पो उडाउनु पाएन त, कोही छैन घरतिर उडाउन्थ्यो त्यति, एउटा देख्छ त्यो नि वान 2-3 किलोमिटर कति कति टाढा होला, अब ल्याएर त्यहाँसम्म चेट पारेर बस्नु त मिलेन,
यतातिर घर भए पो जुताइन्थ्यो कि बोर, पहिला त हुन्थ्यो टन्नै, अहिले पो कहाँ गायो गायो यार। एउटा रिजन चाहिँ महँगो भयो नि है, किनकि अब त्यो एउटा चङ्गालियो 15 रुपियाँ 10 रुपियाँ लिइदिन्छ, पहिले 3 रुपियाँमा आउँथ्यो मैले उडाउँदाखेरि 3 रुपियाँमा आउँथ्यो त्यो चङ्गालको, 10 होला त्यसको, 10 हो कि 15 हो थाहा भएन। कालमाटी खुल्ला खुल्ला रोड, खुल्ला रोड भन्दा नि सटरहरू सब बन्द क्या प्राय जस्तो, उफ बन्द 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 बन्द, यता नि बन्द उता नि बन्द जताततै बन्द, यस्तै हो तर चल्छ। बाटो ओहो चङ्गा बेच्ने ठाउँमा प्याक, आम्बु आम्बु भयो नि किन्नै पर्ला जस्तो छ अब चाहिँ, यहाँ आइरहेको बेला साथीको आइरहेको क्या, साथीको कौसीम बसेर उडाइदिनु पर्ला जस्तो ल्याएर, यहाँ बेबर चङ्गा नि उडिरहेको हुन्छ टक्क 1000 मिटर धागो एउटा लट्टै चङ्गा 5-6 वटा त्यसपछि त पुग्यो नि दसैँ। सो या सियु गाइज, अब एकछिनमा है त, अब यहाँ हल्का बिजी छु, एकछिन टाइम लाग्छ मलाई। सो सियु गाइज इन अ बिट।